नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा हामी यस पार्टमा आज अर्गनाइजेसन बिहेभियर सब्जेक्टमा हाम्रो युनिट थ्रीमा रहेको पर्सनालिटी च्याप्टरमा छौँ बिबिएस सेकेन्ड इयरमा र बिबिएस सेकेन्ड इयरको अलावा हाम्रो बिबिए बिबिएम त्यसै गरी एमबिएसमा पनि हामीले यो टपिक्सको बारेमा पढ्नेछौँ र हाम्रो च्याप्टर जतिको सुकै भए पनि हाम्रो पर्सनालिटी भन्ने हाम्रो टपिक्स च्याप्टर अन्तर्गतको हामी द बिग फाइभ मोडेल अफ पर्सनालिटी भन्ने टपिक्समा चर्चा गर्नेछौँ आज यस पाटोमा है बिग फाइभ मोडेल अफ पर्सनालिटी अथवा बिग फाइभ थ्योरी अफ पर्सनालिटी भन्दा पनि हुन्छ ठिक छ व्यक्तित्वका पाँच ठुला सिद्धान्तहरू पाँच ठुला नमुनाहरू है ल हामीले यो भन्दा अगाडिको यो हाम्रो पर्सनालिटी च्याप्टरमा पार्ट टू हो पार्ट वानमा हामीले पर्सनालिटीको कन्सेप्ट इक्जाम्पलसहित बुझाएका थियौँ तपाईँले हाम्रो अर्गनाइजेसन बिहेभियर प्लेलिस्टमा गएर हेर्नु होला त्यो भिडियो प्राप्त गर्नुहुनेछ र यस पार्टमा चाहिँ म तपाईँलाई पर्सनालिटी झल्काउने पर्सनालिटीको व्याख्या गर्ने जम्मा पाँच ठुला सिद्धान्त बिग फाइभ मोडेलले कस्ता कस्ता पर्सनालिटीलाई देखाउँछ र कुन आधारमा हामीले यसलाई बुझिन्छ छुट्याइन्छ त्यसको बारेमा चर्चा गर्नेछौँ है ल हेर्नुहोस् यो बिग फाइभ मोडेल अन्तर्गत चाहिँ हामीले के गर्छौँ पर्सनालिटीलाई जम्मा पाँचवटा भागमा पर्सनालिटीलाई बाँड बाँड्दिएको छौँ व्यक्तिभित्र हुने पर्सनालिटी व्यक्तिले देखाउने आफ्नो जुन पर्सनालिटी हुन्छ नि व्यक्तिभित्र आफ्नो गुण अथवा विशेषता त्यो पर्सनालिटीलाई हामीले पाँच भागमा विभाजन गरिदिएका छौँ र यो पाँचवटा यो पाँचवटाले प्राय व्यक्तिको धेरै कुरालाई धेरै पर्सनालिटीलाई समेट्छ यो पर्सनालिटी बिग फाइभ मोडेल हामीले रेमन क्याटल्सको पर्सनालिटीको सिक्सटिन इलिमेन्टलाई सोह्र जुन हामीले रेमन क्याटल्सको अनुसार पर्सनालिटीको सोह्रवटा तत्त्व थियो त्यो सोह्रवटा पर्सनालिटीलाई घटाएर हामीले पन्ध्रवटा पाँचवटा बनाएको यो त्यसमै आधारित छ त्यसबाट लिङ्केजमा राख यसको प्रतिपादन भनेको रोबर्ट मेकियर एन्ड पावल कोस्टाले प्रतिपादन गरेका हुन् र यसले चाहिँ व्यक्तिमा भएको हाम्रो के पर्सनालिटी व्यक्तिको व्यक्तित्व चाहिँ सामाजिक रूपमा कसरी उनीहरूले प्रस्तुत गर्छन् र व्यक्तिलाई व्यक्तित्वको आधारमा समाजले कसरी हेर्छ भन्ने कुरा चाहिँ हामी यसमा व्याख्या गर्छौँ है व्यक्तिले गर आफ्नो प्रस्तुत गरेको शैली आफ्नो विशेषता गुणलाई प्रस्तुत गर्ने शैली कस्तो छन् र यसलाई समाजले कसरी हेर्छ भन्ने कुरा हामी यसमा हेर्छौँ र पाँचवटै व्यक्तित्वमा व्यक्तित्वले व्यक्तिभित्र हुने हरेक पर्सनालिटीको गुणलाई यिनीहरूले व्याख्या गर्छ र पाँचवटै तहलाई हामीले गुणलाई ले, ले, हाई लेभल र लो लेभलमा हामी यसलाई ले एनालाइसिस गर्छौँ है यो ओपननेसट एक्सपिरियन्स पनि हाई छ कि लो छ यो पनि हाई छ कि लो छ यो पनि हाई छ कि लो छ हाई छ कि लो छ सबैको गर्छौँ हाई र लोमा हामीले यो यस्ता पर्सनालिटी यस्ता गुड भएका व्यक्तिहरू हाई भएका व्यक्ति कस्ता हुन्छन् लो भएका व्यक्ति कस्ता हुन्छन् त्यसको आधारमा हामी चर्चा गर्छौँ है अनि हाम्रो सङ्गठनका लागि चाहिँ यस्ता पर्सनालिटी हाई भएका आवश्यक पर्छन् कि लो भएका आवश्यक पर्छन् कि यसको बारेमा पनि डिटेलमा चर्चा गर्छौँ यसको पहिलो हाम्रो मोडेलको हाम्रो पहिलो इलिमेन्ट फर्स्ट इलिमेन्ट छ पर्सनालिटीको विशेषता हाम्रो पहिलो ओपननेस टु एक्सपिरियन्स अनु अनुभव अनुभवप्रति खुल्लापन भनेको ओपननेस टु एक्सपिरियन्स भनेको अब यसले के हेल्छ भन्दाखेरि कुनै पनि व्यक्ति चाहिँ नयाँ कुराप्रति आफ्नो इन्भाइरोमेन्टप्रति आउने नयाँ भावी सम्भाव्यप्रति कति फ्लेक्जिबल छ कति लचकता छ भन्ने कुरा देखाउँछ यसले ओपननेस टु एक्सपिरियन्सले अनुभवमा खुलापनले है अब यसमा पनि अनुभवमा खुलापन बढी भएका व्यक्ति हुन्छन् केही केही चाहिँ अनुभवमा खुलापन कम भएका व्यक्ति हुन्छन् हामीले प्रत्येकलाई बढी र कममा हाई र लो लेभलमा हामी अध्ययन गर्छौँ है अनुभवमा खुल्लापन भएका व्यक्ति कस्ता हुन्छन् भने यस्तो ओपननेस टु एक्सपिरियन्स बढी भएको व्यक्ति चाहिँ अलिकति फ्लेक्जिबल हुन्छन् क्या आउने आउने वातावरणप्रति उनीहरू सचेत हुन्छन् उनीहरू नयाँ वातावरणमा घुलमिल हुन चाहन चाहन्छन् उनीहरू परिवर्तन चेन्जलाई एक्सेप्टेसन गर्छन् परिवर्तन स्वीकार्न चाहन्छन् चाहन। उनीहरूमा क्युरिसिटी हुन्छ उत्सुकता हुन्छ होइन उनीहरूमा नयाँ कुरा खोज ज्ञान गर्ने खोज अध्ययन गर्ने बानी हुन्छ उनीहरूमा नयाँ कुरा खोज्न चाहन्छन् नयाँ नयाँ काम गर्न चाहन्छन् नयाँ कामप्रति उत्सुकता देखाउँछन् जुन यथास्थितिमा छन् त्योभन्दा नयाँ काम गर्न चाहन्छन् पछाडि उनीहरू फ्लेक्जिबल हुन्छन् आफ्नो अनुभव सेयर गरेर नयाँ नयाँ कुरा गर्न चाहन। चाहन्छन् र उनीहरू एकदम अलिक एक्टिभ पनि हुन्छ काम गर्दा मेहनत गर्ने हार्डवर्किङ एक्टिङ पनि एक्टिभ पनि हुन्छन् अनुभवमा खुलापन भएको व्यक्ति अर्को यही टपिक्समा यो ओपननेस टु एक्सपिरियन्स चाहिँ कम भएका व्यक्ति पनि हुन्छन् अनुभवमा खुलापन कम भएका व्यक्ति हुन्छन् त्यस्ता व्यक्ति अल्छी स्वभावका हुन्छन् होइन लेजी टाइपका हुन्छन् अनि उनीहरू भनेको जस्तो छ नयाँ कुरापट्टि खोज पनि नगर्ने क्या इनोभेसन पनि नगर्ने नयाँ कुराप्रति इच्छुक होइन कुन कुन कुरा इस्यु आयो भने त्यसमा क्युरिसिटी पनि नराख्ने उत्सुकता जोस जाँगर पनि नराख्ने होइन जुन वातावरणमा छन् जुन स्ट्रक्चरमा छन् त्यही स्ट्रक्चरमा बस्ने भनेको चेन्जलाई एक्सेप्ट नगर्ने यस्ता प्रवृत्ति भएका व्यक्ति हुन्छन् हुन्छ नि यस्ता कुरालाई चाहिँ यो हाम्रो इलिमेन्टले बिग फाइभ मोडलको यो इलिमेन्टले चाहिँ यस्ता कुराहरूको बारेमा चर्चा गर्छ एउटा हाई लेभलमा हामीले अध्ययन गर्नुपर्छ इक्जाममा यस्ता पनि यस्ता हाई लेभल भएका व्यक्ति र लो लेभल भएका व्यक्ति ध्यान दिनुपर्छ र अब हामीले हरेक हामी त अर्गनाइजेसन बिहेभर अर्गनाइजेसनमा देखाउने व्यवहार भइरहेको छ अब कर्मचारीले चाहिँ यो टपिक्स अन्तर्गत हाम्रो कस्ता व्यवहार देखाएको राम्रो भन्दाखेरि ओपननेस टु एक्सपिरियन्स चाहिँ हाई भएको कर्मचारी एकदम राम्रो हुन्छन् र दुई नम्बर चाहिँ हाम्रो कन्सेन्ट्रियसनेस भनेको हाम्रो विवेकशीलता भन्ने छ फेरि यो भनेको चाहिँ कुनै पनि कर्मचारीको जस्तै विश्वाससँग सम्बन्धित छ जिम्मेवारपन होइन रेस्पोन्सिबिलिटीसँग सम्बन्धित छ उसले कतिको ट्रस्ट गर्न सकिन्छ अथवा उसलाई हामीले कतिको एउटा व्यक्तिमा हुने ऊ व्यक्तिको विश्वास व्यक्तिको भरोसा होइन व्यक्तिको स्थिरतापन जिम्मेवारीपन कतिको जवाबदेही छ कतिको जिम्मेवारीपन छ भन्नेसँग सम्बन्धित छ भन्ने व्यक्तिको व्यक्तित्वसँग सम्बन्धित छ यो होइन अब यस्तो विवेकशीलता हाई भएका व्यक्ति भनेका कस्तो हुन्छन् भने आफ्नो कामप्रति जिम्मेवारी हुन्छन् होइन कम्पनीको कम्पनीप्रति जिम्मेवारी हुन्छन् आफ्नै सम्झेर काम गर्छन् मेहनतको साम मेहनतका लागि काम गर्छन् उनीहरूले आफ्नो जिम्मा पाइसके पछाडि माथिल्लो टप लेभलले कन्ट्रोल नगरे पनि सुपरभिजन नगरे पनि हो आफूले पाएको जिम्मा एकदम मेहनतका साम मेहनतका साथ काम गर्छन् एकअर्कालाई विश्वास गर्छन् आफ्नै यो कम्पनी भनेर काम गर्छन् हार्डवर्किङ गर्छन् होइन नयाँ नयाँ कुरो कम्पनीलाई उपलब्धि हुने खाले काम गर्छन् यो विवेकशीलता बढी भएका व्यक्ति अर्को यो यसका गुण यसको व्यक्तित्व यसको गुण पन, कम भएका व्यक्ति कस्तो हुन्छन् भने अलि रिसा खाले अरूसँग नमिल्ने पनि गैर जिम्मेवारीपन एकअर्कालाई विश्वास नगर्ने अब कम्पनीले बार बार उनीहरूलाई कन्ट्रोल गरिसक्नु गरिराख्नुपर्ने कम् कम् कम्पनीले कम कन्ट्रोल नगरे कामै नगर्ने खाले होइन आफ्नो काम भनेर नमान्ने जिम्मेवारी नलिने होइन अनि विश्वासिलो काम नगरिदिने लापरवाही गरिदिने काममा यस्तो व्यवहार भएका व्यक्ति हुन्छन् र हामीलाई यो पनि हाई भएका यस्ता गुण पनि हाई भएका व्यक्ति नै हाम्रो लागि आवश्यक हुन्छ भनेको जिम्मेवारीपन भएको स्थिरता भएको विवेकशील विवेकशील भएको व्यक्ति होइन एकअर्कालाई विश्वास गर्न सक्ने कम्पनीलाई आफ्नै मान्न सक्ने व्यक्ति चाहिँ कन्सेन्टियसनेस बढी हाई भएको व्यक्ति हामीलाई कर्मचारी आवश्यक पर्छ है ल अर्को छ हाम्रो एक्स्ट्रा भर्सन भनेको सक्रियता यो एक्स्ट्रा भर्सनले चाहिँ व्यक्तिमा भएको कस्तो पर्सनालिटीलाई हेर्छ भने त्यो व्यक्तिमा त्यो व्यक्ति समाजमा कति घुलमिल हुनसक्छ समाजलाई समूहलाई एकअर्कालाई कतिको स्वीकार गर्छ चा, कतिको चाँडै एक्सेप्टेसन गर्छ भन्ने कुरालाई हेर्छ यो पनि व्यक्तिको एउटा पर्सनालिटीको तत्त्व नै हो पर्सनालिटी नै हो यसले चाहिँ अरूसँग कतिको घुलमिल हुन्छ कि हुँदैन कतिको भनौँ न लजाल कतिको एकअर्कासँग बोल्न सक्ने छिटो घुलमिल हुन सक्ने बानी के कस्तो छ त्यो हेर्छ यसले है अब यो एक्स्ट्रा भर्सनको आधारमा मान्छे दुई प्रकारका हुन्छन् है यसको आधारमा व्यक्तिको पर्सनालिटी दुईवटा हुन्छ एउटा एक्स्ट्रोभर्ट हुन्छ अर्को इन्ट्रोभर्ट हुन्छ एक्स्ट्रोभर्टलाई हामी बहिर्मुखी भन्छौँ इन्ट्रोभर्टलाई अन्तर्मुखी भन्छौँ एक्स्ट्रोभर्ट भएको व्यक्तित्व व्यक्तित्वको यदि व्यक्तिको पर्सनालिटी एक्स्ट्रोभर्ट छ भने अथवा बहिर्मुखी पर्सनालिटी व्यक्तित्व भएका मान्छे छन् भने उनीहरू चाहिँ समाजमा सबैसँग एकअर्कासँग चाँडै घुलमिल भइहाल्ने नयाँ मान्छेसँग पनि चिन्जान हुने अलिकति आत्मविश्वास भएको जो कोहीसँग बोल्ने युवा होस् युवा छ भने ऊ वृद्ध वृद्धिसँग पनि होइन केटाकेटीसँग पनि जोसँग पनि घुलमिल गर्ने नयाँ चिन्तन गर्ने के चाहिँ आइहाल्लो भन्ने अफिसको स्टाफमा सकैसँग मिल्ने होइन नयाँ रिलेसन चाँडै रिलेसन राखि राखिराखिहाल्ने होइन आफ्नो मनको कुरा खोल्ने होइन अरूको पनि सुन्ने अलिकति आत्मविश्वास कन्फिडेन्ट हाई भएको मान्छे हुन्छन् र अर्को इन्ट्रोबाट हुन्छन् उनीहरू चाहिँ अलिकति प्रायः घुलमिल नहुने प्रेमी प्राय एकान्तै बस्ने होइन त्यत्रो समाजसँग घुलमिल नहुने नरु नरुचाउने एक्लै बस्न रुचाउने नयाँ मान्छेसँग हतपत नबोल्ने चिन्ता हतपत नगर्ने अलिकति डराउने अलिकति लजाउने होइन यस्तो स्वभावका हुन्छन् यस्ता व्यक्तिहरू र अब एउटा सङ्गठनको हैसियतले सङ्गठनको हिसाबमा हाम्रो एक्सट्रोभर्ट पर्सनालिटी भएको मान्छे अलिकति हामीलाई उपयुक्त हुन्छ कम्पनीको हितमा संस्थागितमा है अर्को हाम्रो बिग फाइभ मोडेलको अर्को पर्सनालिटी छ हाम्रो पर्सनालिटीको अर्को तत्त्व छ हाम्रो एग्रिएबलनेस सहमत्ता सहमतता भनेको व्यक्ति अरूको विचारप्रति कतिको सहमति हुन्छ अरूको विचारलाई कत्तिको स्वीकार गर्छ भन्नेसँग सम्बन्धित हुन्छ ल यसमा पनि हाम्रो दुई टाइप्सका हाम्रो कर्मचारी अथवा मान्छेहरू हुन्छ यसको पर्सनालिटी भित्रमा दुई खालको पर्सनालिटी हुन्छ एउटा एग्रिएबलनेस हाई भएको अर्को लो भएको होइन एग्रिएबलनेस सहमत हाई भएको व्यक्ति कस्ता हुन्छन् भने जस्तै अरूको विचार पनि सुनिदिने आफ्नो विचार पनि राख्ने ठिकै छ अरूको विचार सुनिदिने सबै विचार सुनिदिने अरूको विचारमा यदि राम्रो विचार छ भने उसलाई हामीले सहमति दिने त्यहाँ होइन उस अरूको विचारसँग पनि एग्री हुने सहयोगको भावना हुने अरूलाई राम्रोसँग विश्वास गरिदिने अरूलाई सहयोग गर्ने राम्रो काममा होइन आफूमा घमण्ड नदेखाउने मिलेर जाउँ होइन कोलाबोरेसन गरेर जाउँ भन्ने भावना हुन्छ एकअर्कालाई स्वीकारेर जाउँ भन्ने भावना हुन्छ सहयोग गरेर होइन अनि एग्रिएबलनेस कम भएको मान्छे चाहिँ अब अरूको कुरामा विश्वासै नगर्ने क्या मेरो कुरा राम्रो हो मै ठिक हो मै खतरा हो अलिक घमण्डी स्वभावको होइन अब विश्वास पनि नगर्ने बाहिर बाहिर विश्वास गरे जस्तो गर्ने भित्रभित्र जरा हान्ने भन्छन् नि त्यस्तो व्यवहार भएको गरिदिने होइन अब घुलमिल नरुचाउने एकअर्काप्रति सहयोग गरेर जाउँ मिलेर जाउँ टिममा अगाडि बढौँ भन्ने भावनाै नभएको अलिक घमण्डी विद्रोही स्वभावको होइन अलिकति एकअर्का अरूलाई दुःख दिने यस्तो स्वभावको मान्छे हुन्छन् हुन्छ नि त्यसैले एग्रिएबलनेस हाई भएको व्यक्ति सङ्गठनको लागि आवश्यक हुन्छ है अब अर्को अर्को छ हाम्रो पर् बिग फाइभ मोडल अन्तर्गत अर्को पर्सनालिटीको अर्को इलिमेन्ट छ हाम्रो अर्को पर्सनालिटी छ इमोसनल स्टेबिलिटी संवेदात्मक स्थिरता भन्छ यसलाई है यो भनेको व्यक्तिले एउटा स्ट्रेस तनाव कतिसम्म सहन सक्छ स्ट्रेस सहन सक्ने क्षमता कतिसम्म छ भन्ने विषयमा आधारित हुन्छ यो टपिक्स है अब आगे। कुनै पनि व्यक्तिले स्ट्रेस राम्रोसँग सहन सक्छ एकदम तनाव सहन सक्छ होइन सुखमा मातिँदैन दे धेरै खुसी पनि हुँदैन टेन्सन हुँदाखेरि डिप्रेसनमा पनि जाँदैन आफ्नो डिप्रेसन टेन्सनलाई एकदम कन्ट्रोल गर्न सक्छ धेरै उत्सुक पनि हुँदैन धेरै भावुक पनि हुँदैन धेरै इमोसन पनि भइहाल्दैन होइन आफ्नो माइन्डलाई आफ्नो मनलाई कन्ट्रोल गर्न सक्छ त्यस्तो व्यक्ति भनेको इमोसनल स्टेबिलिटी भएको व्यक्ति मानिन्छ इमोसन अलिकति स्थिरता हाई भएको व्यक्ति मानिन्छ है एक पक्ष उनीहरू भनेको कम्पनीमा ठुलो समस्या जटिल समस्या आयो आतिन् एकदम निडर भएर शान्त स्वभावको साम उनीहरू सामना गर्छन् होइन कर्मचारी घाटामा के अरे सङ्गठन घाटामा गयो निराश हुँदैनन् विकल्प खोज्छन् शान्त स्वभावको हुन्छन् होइन आफ्नो टेन्सनलाई कन्ट्रोल गर्न सक्छन् धेरै दुःख पनि दुःखमा पनि आत्ति आउँदैनन् भने अर्को हुन्छ हाम्रो इमोसनल स्टेबिलिटी कम भएको मान्छे भनेको अलिकति खुसी हुँदाखेरि के अरे राम्रो सफल पाउँदाखेरि धेरै खुसी भइहाल्ने असफल भयो भने तनाव लिएर बस्ने टेन्सन लिएर बस्ने होइन के भयो सबै सकिहालो जस्तो होइन मनलाई कन्ट्रोल गर्न नसक्ने हुन्छन् उनीहरू मनमा कुरा राख्न नसक्ने आफ्नो मनलाई कन्ट्रोल गर्न नसक्ने हुन्छन् दुःख पीडादेखि भाग्न सक्ने भाग्ने डराउने होइन यस्तो स्वभावको मान्छे हुन्छन् हुन्छ नि अब हाम्रो कम्पनीको ला लागि भनेको यस्तो इमोसनल स्टेबिलिटी भनेको हाई भएको मान्छे चाहिन्छ स्टेबिलिटी इमोसन चाहिँ स्टेबिलिटी इमोसनलाई कन्ट्रोल गर्न सक्ने मान्छे आवश्यक पर्छ त्यस्तो मान्छेले सङ्गठन आँक्न सक्छ धेरै हामीलाई शान्त रहने काम खालको का मान्छे होइन आफूलाई सेक्युर ठान्ने होइन आफूलाई सुरक्षित ठान्ने रिल्याक्स महसुस गर्ने नआत्तिने हताश नहुने खाले मान्छे कम्पनीको लागि आवश्यक पर्छ ल चाहिँ बिग फाइभ मोडेल अन्तर्गत हाम्रो पर्सनालिटीलाई पाँचवटा भागमा पर्सनालिटीलाई बाँडियो यी सबै पाँचवटै पर्सनालिटीले के देखायो व्यक्तिले देखाउने व्यवहार कुन शैलीमा व्यवहार गर्छ व्यक्तिले व्यवहार गर्ने इन्टरेक्सन गर्ने शैली देखायो यहाँ स्टाइल देखायो त्यसलाई हो झन्डी व्यक्तिभित्र आफ्नो गुडलाई प्रस्तुत गर्ने स्टाइल देखायो यसले झन् यी सबै हाम्रो के हो पर्सनालिटीका तत्त्व हुन् यी सबै पाँचवटै पर्सनालिटी हुन् व्यक्तिभित्र हुने पर्सनालिटी कोही यसमा हाई हुन्छ कसैमा लो हुन्छ कोही हाई हुन्छ कसैमा लो हुन्छ पाँचवटैमा है ल ध्यान दिनुहोस् अब यति भइसके पछाडि हाम्रो यो पार्ट सिद्धि तपाईँलाई यो भिडियो कस्तो लाग्यो हेरेर हामीलाई प्रतिक्रिया दिनु होला है आशा छ तपाईँले क्लियर बुझ्नुभयो होला है तपाईँलाई इक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट हो त्यसैले मैले यो टपिक्स लिएर आएको म यसको अर्को पार्टमा फेरि पार्ट थ्रीमा पनि यही च्याप्टरबाट अर्को एउटा कुनै टपिक्स लिएर आउनेछु भन्दै हाम्रो भिडियो मनपर्छ भने हाम्रो प्लेलिस्टमा गएर भिडियो हेर्नु होला अर्गनाइजेसन बिहेभियर भन्ने प्लेलिस्टमा अर्गनाइजेसन बिहेभियरको छ इकोनोमिक्स माइक्रो इकोनोमिक्स प्लेलिस्टमा इकोनोमिक्सको प्ले भिडियो छ एकाउन्ट फाइनेन्सको सम्पूर्ण भिडियोहरू उपल छ हेरेर प्रतिक्रिया दिनुहोला भन्दै म यस पार्टीबाट हुन चाहन्छु हस्त धन्यवाद नमस्ते